हेलो गाइस वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी होइन गाइस चिया भाले खान गइरहेको छु होइन। चिया भाले चाहिँ तपाईँ अहिले जाने उसको आन्टी आएपछि जाने गाइस होइन। अहिले हामी पानी तान्न गइरहेको छु। तपाईँहरूलाई कसरी पानी तान्छ सबै देखाउँछ हामी गाइस होइन। हाम्रो कामै देखाउने हो क्या तपाईँहरूलाई गाइस होइन। हामी चाहिँ यसरी हिँड्नु पर्ने हुन्छ गाइस होइन। ल्याम्पमा तान्नु पर्ने हुन्छ। हाम्रो चाहिँ फर्म यस्तो हुन्छ गाइस हेर्नुहोस्। यहाँ पानी यस्तो हुन्छ गाइस होइन। हेर्नुहोस् हाम्रो है गाउँले त के भन्न राम्रै भन्नु होइन गाइस। भाइले यसरी तान्नु पर्ने हुन्छ तर मैले तान्छु गाइस है। उता यसरी तान्नु यसो तान्यो भने गाइस होइन पानी आउँछ होइन। मैले चाहिँ मेरो बल देखाएन गाइस होइन। मैले तपाईँहरूलाई तानेर देखाएँ गाइस होइन। त्यहाँ यसरी तान्नु पर्ने हुन्छ गाइस होइन। हामीले रोक्नै गाइस हेर्न सक्नुहुन्छ गाइस होइन। हाम्रो चाहिँ यहाँ खतरावाला भ्यू देखिरहेको गाइस होइन। आकाश हेर्न सक्नुहुन्छ। आज लास्टै कालो देखिरहे त्यहाँबाट प्यार प्यार गरेर राखेको गाइस होइन। हामी यसरी पानी तान्नु भर्खर यति त भएको गाइस। सबिङको बाबा चाहिँ सानो जानु भएको छैन गाइस। अनि हामी चाहिँ यहाँ पानी तान्नु पर्यो हुन्छ। अनि हामी चिया जान्छौँ। फोन गर्दैछ गाइस होइन। फास्ट फूड एक लेना और मिला यहाँ ल सर्दी ल ढिला आउनुस् 5 बजे आउनुस् भने गाइस यो त म टिकटकमा हालिदिन्छु यसको हैन। हामी उते बनाउँ न के रे जम्दै साबाले हाल्नु अहिले उते गरौँ न के रे थम्बिलका लागि। हाँस्दै नै यहाँ हेर भन्दैछु तँलाई। हेर्न स्माइल ले न ल भाइ। मैले त थम्बिलको लागि तयारी पारेँ गाइस। लास्ट मिनेट गइसक्यो। अब चाहिँ हामी जानेछौँ। कतिखेर आउँछ तेरो आन्टी? सानी ढिला आउनुहुन्छ अरे भर्खर त अहिलेसम्म। हामी चाहिँ मम्मीले ठग्नु पर्ने हुन्छ गाइस हैन। यति मात्र राखेको उते मेरो लागि यो काट्नु उता हैन यहाँ पानी उते गर्नु गाइस। हामी चाहिँ यहाँ तपाईँलाई हैन गाइस। यो मेरो एक हातको काम हो गाइस हैन। म यसरी बोक्नु पर्ने हुन्छ गाइस हैन। यसरी बोक्नु पर्ने हुन्छ। मैले यहाँ लगेर यता राख्नु पर्ने हुन्छ गाइस हैन। यहाँ राख्नु पर्ने हुन्छ गाइस। मैले चाहिँ क्यामेरा खतरावाला हलिरहेको मम्मी कहाँ राख्ने यो भन्दै। अब मैले चाहिँ मम्मीलाई पैसा मागेर आउनु पर्ने हुन्छ। अनि खतरावाला बनाउनु दिने हो गाइस हैन। तपाईँहरूले हेर्दै गर्नुहोस् वाच गर्दै गर्नुहोस्। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् गाइस हैन। म त्यही हो मलाई थाहा छ तर तपाईँहरू सब्सक्राइब गरिदिनुहुन्छ त्यही भएर। मम्मी छैन गाइस कोठामा स्क्याम हान्दियो मलाई पैसा दिन्छु भने त कहाँ भयो मम्मी खै है मेरो मम्मी रोके गाइस। ओ मदर ओ मम्मी खै पैसा मैं तान्दिछु भित्र आइन बाहिर यी गाइस यो 50,000 को नोट हो गाइस। तपाईँलाई थाहा छैन होला तर मलाई थाहा छ। मेरो उते बम्पर ज्याकेट लिएर आइदिनु भाइ लिएर आइदिनु जा। ओ भित्र खाज म यो मेरो लुगा उते नगरिदिनुहोस् है भित्र नलाने ओ गाइस मेरो बिल्ला हान्दियो। तपाईँले के लिएर आएको बहुबोली बहुगाली गाइस। त्यो अस्तिको भ्लगमा चाहिँ हेर्नु भयो होला होइन। मेरो यहाँ जोर्डन खतरावाला यहाँ यो जोर्डन भने होइन। जाउँ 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 गाइस। म लुगा सुको लाग्यो यो सबिङको कोठा हो गाइस होइन। हेर्न सक्नुहुन्छ सबिङ भाइ चाहिँ ठिक गरिरहेको गाइस होइन। अब हामी चियाभाले हेर्नु जानुपर्ने हुन्छ। चियाभाले दुईवटा हान्ने गाइस होइन। ओ भाइरल बहिनी भाइ तिम्रो नाम के भनिदियो त? मेरो नाम चाहिँ आशिष थापा मगर। यो चाहिँ अलिक तो बोल्छ होइन गाइस। त्यो उयो बालिङमा राखिदियो खैदिएर। मैले चाहिँ यो चाबी चाहिँ गाइस होइन हुन्छ। यो सबिङ भाइको ओ यहाँ सबिङ सानी आयो भने दिने म जानुपर्ने हुन्छ गाइस होइन। बाहिर आइज गाइस। अब बिच बाटो गएपछि भेटौँला नि गाइस होइन। हामी चाहिँ यहाँ जहाँ पर्नु हुन्छ गेटा बुढो फ्यान यस्तै अहिले हेर्नु सक्नुहुन्छ होइन। दुईटाको काखीबाट पानी आज डेन्जर ठोक्ला जस्तो छ हामीलाई पानीले गाइस छैन।
हामी दिन्छ ठोक्ला जस्तो छ हामी चाहिँ भर्खरै फुटसल खेलेर आएको गाइस होइन अनि के साह्रो टर्क्यो मोबाइल गाइस सुन्नुहुन्छ खतरावाला भ्यू है हामी चाहिँ बिचमा गएर भिडियो उत्यो गर्नुपर्ने हुन्छ गाइस चाहिँ बाई बाई गाइस यहाँ चाहिँ खतरावाला पानी परिरहेको गाइस होइन सिम पानी परिरहेको छ अनि हामी तपाईँहरूको लागि भ्लग बनाइरहेको गाइस होइन अब चाहिँ हामी के अरे सिधै त्यहाँ गएपछि भिडियो बनाउँछ गाइस गाइस तपाईँहरूलाई चाहिँ एउटा खुसीको खबर छ गाइस होइन मैले साइकल किन्न लाग्छ गाइस होइन तपाईँहरूले सपोर्ट देखाइने भने चाहिँ म बाइक किन्छु गाइस होइन अनि त्यही हो गाइस अनि मेरो नि एउटा युट्युबर बन्ने सपना खा गाइस होइन अब तपाईँहरूले गर्नु सक्नु हुँदैन होला तर गाइस एउटा हातले यत्रो मिहिनेत पनि लाग्दैन गाइस एउटा चुच्चो छुने मात्र हो क्या गाइस होइन है बेला आएको चुच्चो छुएर एकछिनको अलिकति कति मिनटको जति भिडियो हेर्दा भयो नि अरूहरूको जिन्दगी बन्छ गाइस त्यस्तो लोभ नगरिदिनु होला गाइस होइन म त्यस्तो चाहिँ भनाएन गाइस होइन सपोर्ट देखाइदिनु होला गाइस होइन हामी चाहिँ अगाडिपट्टि जानुपर्ने हुन्छ खतरावाला गाइस होइन म चाहिँ साइकल किन्न लाग्यो एउटा होइन माथि किन्न लाग्छ गाइस होइन तपाईँहरूको लागि भनेर लाइक मेरो साइकलको भ्लग बनाउन लाग्यो गाइस होइन म चाहिँ सबै भाइले चलाउँछ म अगाडि बस्नुहुन्छ म त भगाउनु चलाउँछ सोध्याएर फेरि कहाँ गएर ब्याज राख्नु उठाइदियो भने खेल्नु त गाइस होइन गाह्रो स्ट्यान्ड राख्नु न त्यो बाइकहरू बडामा काम गर्नु पर्छ त लिँदाहरूको तपाईँ राख्नु न भिडियो बनाउनु हेलमेटमै मलाई राख्नु मिल्दैन नि त गोप्रो मात्र हो क्या गाइस त्यसमा राख्नुपर्ने अनि यहाँ हेर्नु सक्नुहुन्छ खतरावाला हिँड्दो छ हामी चाहिँ आइसकेको छैन पक के गरिराख तपाईँ सुन्नु भएको छैन होला गाइस होइन अनि हामी चाहिँ आइसकेको छ खतरावाला जङ्गलमा यहाँ चाहिँ त्यस्तै के भन्नु अब गाइस दिन अनि यहाँ चाहिँ खतरावाला घाँसहरू मकैहरू फलिरहेको फेरि आएर मुर्गा हान्छ पहिला गाइस होइन लास्टै थाकिराख गाइस होइन होइन भाइ खतरा रन गर्नुपर्छ क्या साइकलमा किन्दै भन्न आइफोन भन्दा साइकल किन राम्रो किन्ने साइकल पनि किन्दै भन्न आइफोन कुन आइफोन ए भाइ मलाई नि भ्लग गर्नु मिल्यो भन्ने र क्या दिइहाल्नु भाइ मलाई थाहा छैन खतरा हुन्छ नि त फेरि भाइ तिमी कहाँबाट आएको अहिले खतरावाला हाँसेर आइरहेको थियो होइन त्यही भएर मैले भिडियोमा देखाइदिइहालेँ चाहिँ हेर्नु गाइस हामी चाहिँ बिच बाटोमा आइसक्यो अब त्यहाँ सिधै कोटेश्वर चोक आइरहेको गाइस होइन अब सिधै त्यहाँ गएपछि भिडियो बनाउनु पर्ने हुन्छ हामीले अनि हेर्दै गर्नु छोरा होइन त्यो कसरी हेरिरहेको अन्त भाइ देख्नु सक्नुहुन्छ गाइस होइन हामी चाहिँ कोटेश्वर चोक आइसक्यो नामै बारेर गाइस होइन अब चाहिँ हामीले त भाइ चाहिँ अम्ला देखाउँदो रहेछ झन् चाहिँ अम्लाको साइड हामी चाहिँ पान खान लाग्यो गाइस होइन अहिले चाहिँ त्यो हुन्छ नि अहिले चाहिँ त्यो के अरे चिया भाले कस्तो बन्दा रहेछ त्यही भएर हामी पान खाँदैछौँ होइन हाम्रो दाइजीले खतरा पाराम बनाइदिए भएको छ गाइस लामा सेकेन्ड ह्यान्ड प्रसन्न लामा ठ्याक्कै प्रसन्न लामा जस्तो छैन त गाइस कमेन्ट गर्नु बिलो बनाउँदै छ गाइस होइन अब अलिकति टाइम त लागिहाल्छ नि गाइस भन के रियलखेरि हामी चाहिँ 60 रुपियाँका चरपटी खाँदैछौँ गाइस होइन हामीले चाहिँ 100 कति सबिनले 50 मैले 50 लिएर थिएँ गाइस होइन यहाँ चाहिँ स्याबाले अहिले रहेनछ राति मात्र आउँछ गाइस होइन हामीले चाहिँ पान खानुपर्ने हुन्छ गाइस 3 दिन चौरको साइडमा त 1 2 3 को पान खाइराख गाइस खतरावाला मेरो चाहिँ त्यहाँ बन्दै होइन गाइस मेरो पान चाहिँ आइसक्यो देख्नु सक्नुहुन्छ होइन हाम्रो यहाँ आइसकेको छ गाइस होइन गाइस हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ आइसक्यो अब हामीले चाहिँ दनक दिनुपर्ने हुन्छ पैसा भएको बेला
गाइस हामीले चाहिँ खाएर आइसक्यो गाइस होइन खतरा मिठो रहेछ गाइस होइन अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ गाइस होइन अनि के अरे हामी चाहिँ स्विमिङको बारेमा डिस्कस गरिरहेको गाइस होइन हामी चाहिँ स्विमिङको भिडियो पनि आउँछ छुट्टै आउँछ गाइस होइन अब के अरे हामी पहिला गाइस हामी गरौँबाट हाम्रो एक्जाम सकेपछि चाहिँ हाम्रो एक्जाम सकेपछि हाम्रो समीर आउँछ होइन अनि समीर आएपछि हामी अनि समीरको साथी अनि पछि हामी जानुपर्ने हुन्छ गाइस स्विमिङमा खतरा हान्ने तर मेरो मोबाइल वाटरप्रुफ छैन गाइस होइन त्यही भएर हामीले पानीभित्र चाहिँ बनाउनु पाउँदैन गाइस होइन बाहिरबाट बनाउने गाइस होइन अनि पछि खतरा खेल्नुपर्छ गाइस होइन वास गर्नुहोस् हो अनि हामी चाहिँ देख्नुहुन्छ होइन यो चाहिँ यता भन्छ कुन ठाउँ रे कोटेश्वरको मुनि गाइस हामी एकचोटि दुईसिरी खेल्ने यहाँ पनि आएको खतरावाला पैसा उठायो नि त हामीले दुईसिरीको बेलामा होइन गाइस अनि तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ त्यो लाइक कमेन्टमा लेखिदिनु गाइस होइन अनि लाइक एन्ड सेयर सब्सक्राइब गर्नु पऱ्यो होइन गाइस नवज्योति आज को नवज्योति स्कुलमा पढ्नुहुन्छ के अरे कमेन्ट गरिदिनु होला होइन यहाँ चाहिँ नवज्योति स्कुल छ नवज्योति हो लेख्ने स्टाइल चाहिँ त्यसको होला त्यसको अनि हामी चाहिँ यहाँ आइसकेको गाइस होइन यहाँ चाहिँ लास्टै पानी परेर आएर आइसकेको गाइस होइन हेर्नु सक्नुहुन्छ होइन आकाश कस्तो कालो भयो बसिरहेको होइन लास्टै आज पानी खतरा भएर ठोक्छ जस्तो लाग्यो अनि पछि हामी चाहिँ एकछिन त्यहाँ गएर फुटबल खेल्नुपर्ने हुन्छ गाइस होइन अनि हामी चाहिँ उता गएर फुटबल खेल्नुपर्ने हुन्छ युनिक त होइन युनिक उही आँप हेर्नु गाइस आँप हेर्नु सक्नुहुन्छ नि ओ लागिनु सक्नुहुन्छ यसलाई चाहिँ मेरो यसलाई चाहिँ मैले होइन यसलाई चाहिँ मैले होइन गाइस भाडामा बाइक चलाउनु दिएको होइन पछि भाडामा बाइक चलाउनु दिएको अनि खतरावाला रनिकेर आइरहेको छ हेर्नु सक्नुहुन्छ नवज्योति हो अनि पछि हामी चाहिँ खतरावाला हिँडिरहेको गाइस होइन मजा आइरहेको चाहिँ फुटबलमा तर लास्टै थाकिरहेको रहेछ गाइस यहाँ मेरो र गाँडा सिनी गाइस उत्तल पितल अनि बस यो चाहिँ सबेन भयो यो चाहिँ अनि हामी चाहिँ खतरावाला हिँड्नु पर्ने हुन्छ ओइ कत्रो कुकुर है हेर्नु सक्नुहुन्छ है सेम युनिक जस्तो रहेछ भन्ने चाहिँ मिल्दैन गाइस होइन युनिकले भ्लग हेऱ्यो भने खतरावाला हुन्छ हेर्नु सक्नुहुन्छ गाइस होइन ल्याम्मै टोक्दियो भने त गाँडो मुस्किल हेर्नु सक्नुहुन्छ मैले यस्तै खालको एउटा कुकुर पालेको थिएँ होइन तर त्यो त्यसो हाडे नबर्ने खालको कुकुर क्या क्युट थियो गाइस होइन भागिरहने हग्ने बेलामा छोडिदिएको गाइस होइन भागिरहने कुकुर खतरावाला हाँसुदियो मलाई चाहिँ होइन हाँसुदिएर के भन्नु होइन रुनु मलाई थियो के रुनु गाइस होइन एउटा कुकुरको लागि तर कुकुर भने पनि हाम्रै जान जस्तो क्या हाम्रो साथीभाइ दाजुभाइ जस्तो हो गाइस होइन हेर्नु सक्नुहुन्छ हामी चाहिँ यहाँ मोडमा आइसक्यो अघिको बाटोमा अनि यहाँ चाहिँ खतरावाला उ त्यो आज उ त्यो चल्दै रहेछ होइन गाइस नगरपालिकाको हेर्नु सक्नुहुन्छ यो चाहिँ बालिन साहाले गर्नु भएको भन्दैछ मेरो भाइले होइन बालिन साहा भनेपछि यो बालिन साहाज्यूलाई मैले नमस्कार गर्दै हेर्ने गाइस नमस्ते गरेँ पछि त होइन कहाँ बालिन साहा भाटामा म जस्तो क्या भिडियो जान्छु गाइस होइन तपाईँहरू तर मलाई थाहा छ तपाईँहरूले सेयर गरिदिनु पर्ने हुन्छ अनि त्यहाँबाट खतरावाला रनिकेर आइरहेको गाइस होइन त्यो भाडा अस्कलेको हो अनि हामी चाहिँ आइसक्यो गाइस होइन अब घरमा गएपछि भिडियो बनाउला नि त गाइस ने गाइस हामी चाहिँ होइन चिया भाले रहेछ भने पान खाएको पछि गएर त्यही बाटोबाट जाँदा त पछि त त्यहाँ त है चिया भाले रहेछ भने मलाई त ऊ त्यो गाँडा हामी गाइस मलाई ओ भाइ एउटा यहाँ रहेछ होइन हामी चाहिँ खेल्नु पर्यो हुन्छ गाइस होइन ओ भाइ हेलो लाइक सेयर सब्सक्राइब यो भाइले चाहिँ बोल्न आगे हामी गाइस मलाई चाहिँ बढेदिए यो भाइ लास्ट लोभिरहेको गाइस होइन अब हामीले चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ भिडियो लामो भयो भने तपाईँहरूले झ्याउ लाग्छ भने सुनिरहेको थिएँ मैले चाहिँ होइन अब सुनिरहेको थिएँ कि नेपालमा हल्ला चलिरहेको थियो होइन गाइस अनि यहाँ हेर्न सक्नुहुन्छ है यहाँ चाहिँ यो चाहिँ मेरो सोसाइटी हो प्लास्टिकको खान्छु गाइस मैले होइन खतरावालाको खान्छु अनि क्या मजा भाइ म त यस्तो थाकेको कि भाइ हामीले जित्यो तर अन्नपूर्णको फुटसल गयो है गाइस को जानु भएको कमेन्टमा बिलो गाइस होइन अन्नपूर्ण स्कुलको साइडको फुटसलमा गएको क्या मजा आयो गाइस के भयो बलिएर न भाइ मेरो भाइले चाहिँ बलिएर त्यसमा गाइस होइन अब चाहिँ मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ गाइस लाइक सेयर सब्सक्राइब गरिदिनु गाइस होइन भिडियो गाइस बाई गाइस